नमस्कार क्यापिटल टेलिभिजन को टप 20 मा स्वागत छ म पूजनी श्रेष्ठ सुरु गरौ अहिले सम्मका टप 20 समाचारहरु सर्वोच्च अदालतका न्यायाधीशहरुलाई आफूले नभेटेको मात्र नभई नचिनेको समेत प्रधानमन्त्री ओलीको भनाई सूर्यचिन्ह चाहिने भए पार्टीको बैठकमा आउन प्रचण्डलाई आग्रह आफूहरूले पार्टीका कुनै पनि नेतालाई कारवाही नगरेको र पार्टी एकताको पक्षमा रहेको नेकपा ओली पक्षका नेता सुभाष नेमवाङको दाबी अर्को पक्षको नयाँ अध्यक्षलाई नचिन्ने भनाई प्रबुद्ध समूह ईपीजीले तयार पारेको प्रतिवेदन क्रमश कार्यान्वयनमा लानुपर्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई प्रतिवेदन बुझ्न भारत तयार हुनुपर्नेमा जोड अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त नेपालको संविधानले मध्यावधि निर्वाचनको परिकल्पना र प्रबन्ध गरेको भनाई प्रधानमन्त्री ओलीले देशमा अशान्ति फैलाएको दहाल नेतृत्वको नेकपाका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी आधिकारिक नेकपा आफूहरूको भएको दावी गर्दै ओली समूहलाई ओली गुटको संज्ञा पार्टीलाई विभाजन गरेर पुष्पकमल दाहाल र माधव नेपालले गद्दारी गरेको ऊर्जा मन्त्री तोपबहादुर रायमाझीको आरोप आफैले बनाएको सरकारलाई ढाल्न खोज्दा सडकमा पुगेको दावी नेपाली कङ्ग्रेसद्वारा संसद विघटनको विरुद्धमा शनिबार देशभर प्रदर्शन 753 वटै स्थानीय तहमा भएको प्रदर्शनमा संसद विघटन असंवैधानिक भन्दै विरोध राष्ट्रपति र प्रधानमन्त्री संविधानको मर्म अनुसार नचलेको कङ्ग्रेस नेता प्रकाश मान सिंहको आरोप बहुमत प्राप्त सरकारले संसद विघटन गर्न पाउने व्यवस्था संविधानमा नगरिएको दावी प्रचण्डले पदको लागि माओवादी आन्दोलन बेचेको शहरी विकास मन्त्री प्रभु शाहको आरोप पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल झलनाथ खनालले पदको लोभले पार्टीमा विग्रह सृजना गरेको दावी राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति नभएर नेकपाको गुटपति बन्न खोजेको नेपाली कङ्ग्रेसका नेता गगन थापाको आरोप प्रधानमन्त्री ओलीले किर्ते काम गरेकाले नाम किर्ते प्रसाद ओली भएको टिप्पणी संसद विघटनको मुद्दा न्यायालयमा पुगिसकेकाले संविधानको रक्षा गर्ने दायित्व न्यायालयको भएको डाक्टर गोविन्द केसीको भनाई ओली नेतृत्वको सरकार तानाशाह बनेको आरोप संसद पुनर्स्थापना जनताको हितमा नभएको क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणको भनाई पुनर्स्थापना अहिलेको आवश्यकता नभएको उल्लेख आफूलाई थुनामा पठाउने आदेश विरुद्ध अख्तियारका पूर्व प्रमुख दीप बस्नेतद्वारा सर्वोच्च अदालतमा निवेदन दर्ता ललिता निवास जग्गा प्रकरणमा आफू दोषी नरहेको दावी पछिल्लो 24 घण्टामा देशभर थप 240 कोरोना संक्रमित थपिए थप 477 जना डिस्चार्ज 6 जनाको मृत्यु 220 केवी क्षमताको दाना खुर्कोट सब स्टेशन र प्रसारण लाइनको निर्माण कार्य सम्पन्न 3 अर्ब रुपैयाँको लागतमा सकिएको योजना 15 दिनभित्रमा सञ्चालनमा ल्याउने तयारी शरणार्थीको क्षेत्रमा काम गर्दै आएको दात्री निकाय युएनएचसीआरको टोली पूर्वी नेपालबाट फर्कियो स्वदेश फिर्ता तथा तेस्रो देश पुनर्स्थापना पर्खिएर बसेका झापा र मोरङका भुटानी शरणार्थी अलपत्र झापाको कमल गाउँपालिकाद्वारा 4.5 लाख रुपैयाँको लागतमा पहिलो पटक माटो ल्याब स्थापना लागत कम तथा उत्पादन वृद्धि हुने कृषि शाखा प्रमुख महेन्द्र बोहराको विश्वास भारतमा शनिबारदेखि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु आउने जुलाईसम्ममा 30 करोडलाई खोप लगाइसक्ने योजना राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफको विजयी सुरुवात प्रदेश नम्बर 1 35 रनले पराजय र बागमती प्रदेश खेलकुद विकास परिषदको बोर्ड सदस्यमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल नियुक्त प्रदेश क्रिकेट सङ्घले प्रतियोगितामा शतक बनाउने आफ्ना खेलाडीलाई 10,000 पुरस्कार दिने घोषणा हवस् त क्यापिटल टप 20 अहिलेलाई सकियो सूचना मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला नमस्कार।